प्रधानमन्त्री ओलीले 27 गते विश्वासको मत लिनको लागि जुन संसदको बैठक बस्ने निर्णय भएको छ र त्यो विश्वासको मतलाई असफल बनाउन नेपाली कांग्रेस पार्टीले पहल गर्ने अन्य दलहरूसँग पनि कुरा गर्ने र जसरी चाहिँ ओलीजीको नेतृत्वमा सरकार छ चौतर्फी रूपमा संवैधानिक मूल्य र मान्यताहरूलाई मर्यादाहरूलाई एकपछि अर्को गरेर भत्काउने काम भइराखेको छ प्रदेशहरूमा पनि नाङ्गो किसिमबाट अल्पमतमा पुगिसकेपछि पनि जबरजस्ती जस्तो लुम्बिनी प्रदेशकै हकमा त्यहाँ मुख्यमन्त्री राखिराख्ने यो केन्द्रकै निर्देशनमा यो जुन खाले क्रियाकलाप असंवैधानिक क्रियाकलाप प्रधानमन्त्री मार्फतबाट भइराखेका छ त्यसको व्यापक हामीले चाहिँ समीक्षा गऱ्यौँ र त्यसलाई हामीले भत्सर्ना गरेका छ र यो केन्द्रमा यो केन्द्रीय संसदमा हुने यो विश्वासको मत भनेर जुन त्यसकै प्रयोजनको लागि जबकि संसदमा धेरै विषयहरू चाहिँ छलफल गर्नुपर्ने विषयहरू छन् यो बजेट अधिवेशन नै अब राख्नलाई ढिलो भइसकेको अवस्था छ कोभिडको यत्रो चाहिँ महामारीको अवस्था छ यी विषयहरूमा छलफल हुनुपर्ने ठाउँमा पहिला पनि संसद स्थगन गर्ने र अहिले आएर फेरि यो विश्वास मतको प्रयोजनको लागि भनेर यो संसद बोलाउने जुन चाहिँ काम भएको छ त्यस कारणले सरकारलाई यो ओलीजीलाई यसमा चाहिँ फेल गराउने यो विश्वास मतमा फेल गराउनेको लागि हामी लाग्ने कुरा भएको छ र सँगसँगै अहिले फेरि यो अध्यादेशको मार्फतबाट यो संवैधानिक आयोग लगायतका विषयहरूलाई त्यसलाई फेरि अध्यादेश मार्फत अगाडि बढाउने काम भएको छ त्यसलाई पनि हामीले चाहिँ भर्सना गरेका छ संसदलाई पटक पटक छलेर यी कुराहरू भइराखेका छन् र संसदकै बैठक बोलाएर त्यस विषयमा छलफल हुनुपर्ने ठाउँमा त्यसलाई छलेको अवस्था छ त्यसलाई पनि पार्टीले भर्सना गरेका छ